राष्ट्रपति प्रधानमन्त्री तथा राज्यको उच्च हौदाका तर्फबाट बुधबार एकाबिहानै ग्यालबो ल्होसार पर्वको अवसरमा शुभकामना दिए र सरकारले पनि ग्यालबो ल्होसारकै अवसरमा सार्वजनिक बिदा समेत दियो। तर शेर्पा समुदायले भने शुभकामना दिएको एक महिना अगाडि नै ग्यालबो ल्होसार मनाएका थिए, जसका बारेमा पञ्चाङ्ग समिति नै अनभिज्ञ रहे। यसपटक तामाङ समुदायले मनाउने सोनाम ल्होसारकै दिन ग्यालबो ल्होसार परेको थियो। ग्यालबो ल्होसार फागुन शुक्ल प्रतिपदाका दिन पर्ने भए पनि हरेक चार चार वर्ष अर्थात् अधिक वर्षका बेला दुवै ल्होसार एकै दिन पर्ने शेर्पा समाज सेवा केन्द्रका सल्लाहकार खेम्बु नाबाङ लुडुक शेर्पाले बताउनु भयो। उहाँले हिन्दू धर्मावलम्बीका ज्योतिषहरूले वार्षिक क्यालेन्डर निकाल्दा ल्होसार मान्ने समुदायका ज्योतिषीहरूसँग परामर्श गर्ने औपचारिकता समेत निभाउन नसक्दा यसपटक गम्भीर त्रुटि भएको बताउनुभयो। हिमालयन परम्पराको ज्योतिषीहरूसँग पनि अनि सरसल्लाह र अनि जस त्यहाँबाट त्यो मार्फत चाहिँ निचोटमा पुगेर अनि राख्दा चाहिँ उपयुक्त अथवा राम्रो होला। सल्लाहकार लुडुक शेर्पाले बिहानै मिडियाहरूमा राष्ट्रपति तथा प्रधानमन्त्रीबाट शुभकामनाका वक्तव्यहरू आउँदा आफू पनि आश्चर्यमा परेको बताउनुभयो। शेर्पा समुदायले ग्यालबो ल्होसार एक महिना अघि नै सोनाम ल्होसारसँगै मनाउँदा कसैले पनि वास्ता नगरेको भन्दै उहाँले थप असन्तुष्टि व्यक्त गर्नुभयो। उपाधि अथवा गरिमा पदमा बस्नुभएको व्यक्तिले अनि अब ल्होसार भन्ने चाहिँ एउटा के रहेछ, कसो रहेछ, यसको बारे के हो, तिथिमिति के हो, अलिकति बुझ्नु जरुरी छ। सल्लाहकार शेर्पाले वार्षिक क्यालेन्डर बनाउने व्यक्तिहरूले नै विभिन्न जात जातिका पर्वलाई व्यवस्था गरेका कारण सार्वजनिक बिदा दिने जस्तो गम्भीर कुरामा समेत गल्ती भएको बताउनु भयो। तर गल्तीवश क्यालेन्डरमा भएको त्रुटिलाई बुधबार साँझसम्म पनि पञ्चाङ्ग निर्णय समितिले सच्याउने वा खण्डन गर्ने सामान्य औपचारिकता समेत पुरा गर्न सकिन। उल्टै राष्ट्रिय समाचार समितिले समेत गलत समाचार सम्प्रेषण गरेकोमा शेर्पाले आपत्ति जनाउनु भयो। यसैका कारण राष्ट्रपति तथा प्रधानमन्त्री लगायतका शीर्ष व्यक्तित्वहरू समेत हुँदै नभएको पर्वको शुभकामना सन्देश दिन बाध्य भएको शेर्पाले बताउनुभयो। बुधबारको यो ग्यालबो ल्होसार प्रकरणले राज्यको जिम्मेवार निकायमा अझै पनि एकात्मक निर्णय र सोचको वर्चस्व कायम रहेको पुष्टि भएको उहाँको कथन थियो। News 24 टेलिभिजनका लागि क्यामेरामा MK श्रेष्ठका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङको रिपोर्ट।